नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने क्ल्याबबोर्ड, र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याबबोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रमको सुरुवात गरौँ। अब चलचित्र डायरी प्रदर्शनीमा आउने भएको छ। छुलथिम गुरुङको निर्माण रहेको यो चलचित्र जेठ 5 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। अनिल योञ्जनको निर्देशन रहेको चलचित्र डायरीमा रेखा थापा, छुलथिम गुरुङ र सन्नी सिंह लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्याबबोर्ड। कार्यक्रम क्ल्याबबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको। यो हो चलचित्र मेरी कुसुमको गीत। 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएमा रहेका नेपालीहरूमा प्रदर्शन हुने भएको छ। बोगटी नायकका रूपमा देखा परेका छन् मोहन। लामो समयदेखि युएमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्। दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्याबबोर्ड। वरिष्ठ कलाकार दीपक छेत्रीको स्वास्थ्य उपचारका लागि बेलायतवासी नेपालीहरूले 2,50,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएका छन्। बेलायतवासी नेपाली चलचित्रका नायक ध्रुव दत्तको पहलमा यो रकम बेलायतमा सङ्कलन गरिएको थियो। रकम बिहिबार क्षेत्रीकै निवास स्थान काठमाडौँको दिल्ली बजारमा सञ्चारकर्मी राजन घिमिरे र नाट्यकर्मी सनम कुमार बैरागले संयुक्त रूपमा हस्तान्तरण गरे। रकम हस्तान्तरण कार्यक्रममा प्रवासी नेपालीहरूको माया र साथ आफूले सधैँ पाएको बताउँदै कलाकार छेत्रीले बेलायतमा रकम सङ्कलन गरिदिनुहुने अभिनेता ध्रुव दत्तलाई धन्यवाद दिनुभयो। अभिनेता दत्तले वरिष्ठ कलाकारलाई सहयोग गर्न पाउनुलाई बेलायतवासीहरूले धन्य ठानेको कुरा बताएका छन्। कार्यक्रम क्ल्याबबोर्डमा अबको पालो यो सामग्री यहाँहरूको लागि। चलचित्र सायद दुई अब प्रदर्शनीमा आउने भएको छ। दुर्गिस फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने जापानमा रहनुभएका नेपालीहरूमाझ मे 14 तारिकका दिन प्रदर्शन हुने भएको छ। सायद टु जापानमा प्रदर्शन गर्नका लागि चलचित्रका निर्माता सुनिल रावल, नायक सुशील श्रेष्ठ लगायतको टिम यति बेला जापान पुगेको छ। मे 14 नाकानो जिरो हलमा चाहिँ हाम्रो ग्रान्ड प्रिमियर हुँदैछ साइड टुको, र हामी खास अहिले चाहिँ जापानकै तयारीमा छौँ, र त्यसपछि लगत्तै हामीहरू नेपालको रिलिजको तयारीमा लाग्नेछौँ। किनभने असार 30 चाहिँ नेपालमा रिलिज छ र त्यसपछि हामीलाई टाइम नै छैन भनौँ न। त्यस कारणले गर्दा अहिले चाहिँ हामीहरू टोटल्ली पुरा चाहिँ जापानको तयारीमा छौँ। पुष्पराज न्यौपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ। सबै वेल विशरहरूलाई आई होप हजुरहरू आएर हेरिदिनु हुनेछ, र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेँ। जापानमा जुन किसिमले पहिला होस्टेलिटी रिटर्न्स तपाईँको होस्टेल सायद लगायत सबै चलिसकेको हो होइन, अनि अब यो पटक के छ भने चाहिँ मेरो धारणा के हो भने अलिकता त्यहीँकै के मेरो पार्टनरहरू भएको हुनाले पनि अलिकता ग्रान्ड प्रिमियर गरौँ होइन, राम्रो तरिकाले चाहिँ के अरे सो गरौँ र राम्रो राम्रो मान्छेहरूलाई बोलाएर चाहिँ होइन नेपाली फिल्म पनि कतिको लेभलमा अपग्रेड भएको छ भन्ने कुराहरू पनि देखाउँ भन्ने मेरो सोच। मुभी त अब हाम्रो प्रडक्ट हामीले राम्रो नै भनेछ बनेछ भन्छौँ, तर अब हाम्रो अडियन्सहरूले हेरेपछि चाहिँ थाहा हुन्छ कस्तो बनेछ भनेर। हामीले जति सक्दो राम्रो काम गरेर देखाउनु खोजेछ। गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियो। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ। दर्शकबिन, कार्यक्रम क्ल्याबबोर्डमा अबको पालो यो गीत यहाँहरूको लागि। सोमिया बर्तौलाको चलचित्रले निर्देशन गरेका हुन्। चलचित्र हिटलर जेठ 12 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
यसअघि भुल भुलैया, रिदम, नाइन अभनु ल दुई जस्ता सफल चलचित्रहरूमा अभिनय गरेर दर्शकहरूबाट वाह वाहै पाएका नायक सोहित मानन्दरले चलचित्र हिटलरमा गरेको अभिनय प्रशंसनीय भएको दावी हिटलर युनिटको रहेको छ। यो सामग्री कार्यक्रम क्ल्याबोर्डको अबको पालोमा। चलचित्र रातो घर अब प्रदर्शनमा आउने भएको छ। सफल चलचित्र निर्देशक सुरज सुब्बालको अर्को चर्चामा रहेको चलचित्र हो यो। चलचित्रमा निर्देशक स्वयं र हास्य कलाकार विल्सन विक्रम राईको लगानी रहेको छ। नेपाल बाहिर अमेरिका अन्य मुलुकमा रहनुभएका नेपालीहरूबाट राम्रो प्रशंसा हात पारेको यो चलचित्र नेपालमा भने जेठ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। आउनुहोस् हेरौँ कार्यक्रम क्ल्याबोर्डमा नेपाली सिनेमा सम्बन्धी यो सामग्री अबको पालो। चलचित्र पर्व अब प्रदर्शनीका लागि तयार भएको छ। यस अगाडि क्लासिक र नोभेम्बर रेन जस्ता हिट चलचित्र निर्माण गरिसकेका सुभाष गिरीको निर्माण र दिनेश राउतको निर्देशनमा यो चलचित्र तयार भएको हो। जेठ 12 गतेदेखि प्रदर्शनीमा आउन लागेको चलचित्र पर्वमा नम्रता श्रेष्ठ, कोशिश क्षेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ। कार्यक्रम क्ल्याबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरुको लागि। यति बेला प्रवासमा रहेका नेपालीहरू पनि गीत संगीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्। यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ। गीतमा शिव परियार र पवित्र भण्डारीको स्वर रहेको छ। संगीत बसन्त सापकोटाको रहेको छ। कार्यक्रम क्ल्याबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरुको लागि। चलचित्र गाजा बाजाको प्रचार प्रसारलाई अगाडि बढाइएको छ। दुई बेरोजगार युवा पात्र मार्फत सामाजिक यथार्थलाई प्रस्ट्याउन खोजिएको चलचित्र गाजा बाजालाई गणेश देव पाण्डेले निर्देशन गरेका हुन् भने गुमा विष्ट, दिपेन्द्र रेग्मी र नारायण पाण्डेले चलचित्रलाई मिलेर बनाएका हुन्। सिनेमाको विषयवस्तु हामीले यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएका छौँ, जुन अहिलेका यङ केटाकेटीहरूलाई चाहिँ सन्देश दिनेमूलक बनाएर कथा बनाएर कमेडी खालको मुभी बनाएका छौँ हामी चाहिँ। अहिले जति पनि नेपाली मुभीहरूलाई अडियन्सहरूले एकदमै मन पराउनु भएको छ, साथ दिनुहुन्छ र हामी यसमा अगाडि बढ्छौँ भन्ने ठुलो आशा राखेको छु मैले। सिनेमाको विषयवस्तु खास युवा पुस्ता, अहिलेको जुन युवा यङ जेनेरेसन छ, ती यङ जेनेरेसन जो बेरोजगार छन् तिनीहरू र जो राजनीति गर्छन्, राजनीतिक अलिकति पोलिटिकल सटायर पनि छ यसमा, र दुईवटा जबलेस युवाहरूको विषयको कमेडी मुभी हो। दर्शकबिन, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्याबोर्ड। कार्यक्रम क्ल्याबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनडिभी प्लसमा, र कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको पेज मार्फत पनि यहाँले कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम क्ल्याबोर्डको आजको समय पनि सकिएको छ। हवस् त, यो हप्ता यति नै। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।